तर्फबाट केही समय अगाडि 4वटा दललाई एकता अथवा गठबन्धन भनौँ तालमेल गरेर अगाडि बढ्नको निम्ति मिडियाको संयोजन खालको पहल भयो। पछिल्लो समय राष्ट्रिय कृषि राजनीतिक सरकार मञ्चलाई त्यो हामीले हस्तान्तरण गऱ्यौँ प्रगति विवरण प्रस्तुत गरेर। अनि अब एकता पछिल्लो समय यो सामाजिक एकता पार्टी पनि दल दर्ता भइसक्यो। बारम्बार तपाईँहरूको तर्फबाट पार्टीको तपाईँकै जे पार्टी जेपी पार्टीबाट पनि के आयो भने के अरे राष्ट्रिय कृषि महासङ्घका अध्यक्ष सिबी गजराजले राजीनामा दिनुपर्छ, अनि चाहिँ हामी वार्ताको लागि अगाडि बढ्न सक्छौँ, कही दलसँग हामी कसरी कुराकानी गर्ने वार्ता गर्ने भनेर तपाईँहरूले नै दल के अरे भनौँ न पछि उहाँहरूले दल दर्ता गरेर अगाडि आउनुभयो, राजीनामा पनि दिनुभयो। अब के एकताको लागि मार्ग प्रशस्त भएको हो? सही कुरा। जुन प्रयत्न तपाईँ मिडियाकर्मी साथीले गर्नुभयो समुदायको तर्फबाट, समाजको तर्फबाट, मिडियाकर्मीको तर्फबाट नैतिक शक्तिलाई प्रयोग गरेर, आफ्नो मिडिया प्रयोग गरेर धेरै बाहिर फ्ल्यास ल्याउनु भएन, तर पनि कति कुरा हामीले नेपाली जनताले, इसाई समुदायले, समाजले बुझिरहेको पनि छ। अत्यन्तै सराहनीय हामी बनिरहेका छौँ, हामी डकुमेन्ट हामीले गरेका छौँ। यो सराहनीय छ। त्यो गर्दा प्रश्न, आलोचना, प्रत्यालोचना, शङ्का पनि उब्जिन्छ, तर त्यो पनि तपाईँले पचाउनु भयो, खर्च जुटाउनु भयो, खर्च उठाउनु भयो, त्यो घात होइन प्रतिघात सबै सहनु भयो। यसलाई म सेल्युट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। त्यसले एउटा हाम्रो समुदायलाई पनि एउटा चुनौती दियो। आस्थाका समुदाय, सङ्गति, समाज, गुठी, महागुठी, महासङ्घहरूलाई पनि हामी नि एक भएका छैनौँ एउटा पवित्र शास्त्र पढ्ने, व्याख्या गर्ने भने यहाँ त फरक राजनीतिक विचारधाराका दल कसरी एक हुन सक्छन्? उहाँले हृदयङ्गम गर्नुभयो, यो तपाईँहरूको कारणले सम्भव भएको छ। र आज सिबी गजराज्यूले महासङ्घबाट हिजो मात्रै राजीनामाको कुरा आएको छ गरेर नयाँ पार्टीमा होइन अध्यक्षको रूपमा आइराख्नु भएको छ। यसले हामीलाई एउटा नैतिक रूपमा धरातल मार्ग प्रशस्त गरेको छ। कानुनी रूपमा त नभनौँ, सायद उहाँलाई सम्भव थियो होला, तर समुदायको आकाङ्क्षा, हाम्रो पनि आकाङ्क्षा के थियो भने आस्थाको समुदायलाई, सङ्गतिलाई, समाजलाई, महासङ्घलाई राजनीतिक दलमा लगेर मिसाउनु हुँदैन होइन। त्यहाँको पावरलाई लिभरेज गरेर, प्रयोग गरेर, बल प्रयोग गर्नु हुँदैन। त्यो उहाँले गर्नुभएको छ, हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ, सम्मान गर्छौँ। अब यसबाट हामी उहाँलाई राजनीतिक व्यक्तिको रूपमा, शक्तिको रूपमा, दलको रूपमा सहकार्य गर्न, वार्ता गर्न हामीलाई नैतिक रूपमा बाटो खुलेको छ। यसले मलाई लाग्छ, म आशावादी निकै छु। हामी आशावादी छौँ, हामी कित्ताकाट गर्दैनौँ अहिले, र हामी भित्ता पर्खाल पनि बनाउँदैनौँ। हामी भित्ता फोड्छौँ, पर्खाल फोड्छौँ, शत्रुताको, दुश्मनीको नभनौँ, तर अबुझाबुझको अब वार्ता गर्न अत्यन्तै सहज भएको छ। म आशावादी छु। हामी एउटा आस्थाको कारणले मात्र होइन, आस्थाको कारणले नगर्ने पनि होइन, तर हाम्रो राजनैतिक सैद्धान्तिक कुराकानी मिल्दै आएर पदीय बाँडफाँडका कुरा, जिम्मेवारीको कुरामा पनि हामी कस्तो तरिकाले राजनीतिक संरचना गर्ने र दललाई कसरी चलाउने, कस्तो हामीले देखेको सपना नेपाल राज्य र राष्ट्र हो, त्यसमा हामी एक हुन सक्यौँ भने अब चाहिँ बाटो प्रशस्त भएको छ, मार्ग प्रशस्त भएको छ। धेरै धन्यवाद। सम्भावना के रहन्छ तब एकताको निम्ति अब दुई राजनीतिक दलको रूपमा? हजुर, विशेष गरी राइट चाहेको कुरा नै त्यही थियो। राइट। अब हेर्नुहोस्, हामी हरेकमा आफ्ना विशेषता, क्षमता छन्, हरेकका आफ्ना अवगुण छन्, सीमितता पनि छन्। जुन कुराले बन्दै गरेको नयाँ दल छ होइन, सिबीजी हुनुहुन्छ, उहाँको जुन कुरा क्षमता छ त्यो हामीमा नहोला, हामीमा जुन छ उहाँमा नहोला, अथवा हामी कसैमा एक व्यक्तिगत महत्त्वाकाङ्क्षा बढी होला, हामी कसैमा मलाई नै सबै कार्यकारी दिएर चुपचाप काम गर्ने दिए हुन्थ्यो भन्ने होला, हामी कतिमा होइन, हामी टिममा घटीमा एउटा होइन केन्द्रीय समितिको अधीनमा रहेर काम गरौँ न भन्ने पनि होला। हामीले यी सबैले मिलाएर गयौँ भने हाम्रो जुन बिखरिएको छरिएको शक्ति छ, कमजोर भएको छ, त्यो आवाज आउँदा वास्तवमा हाम्रो जुन समुदायको मत पनि छ, त्यसले पनि एउटा उथलपुथल गर्न सक्ने, त्यसले नै निर्णायक मत दिन सक्ने अवस्था भएको हुनाले अब मैले मार्ग प्रशस्त भएको देखेको छु र म आशावादी छु। र व्यक्तित्वमा मलाई भन्नुहुन्छ भने चाहिँ अब त केही पनि कारण छैन। हामीले विगतमा गरेको गल्ती, अधर्म, अपराध केही छन् भने स्वीकार गरेर हाम्रो व्यक्तिगत महत्त्वाकाङ्क्षा र केही छन् भने त्यसलाई पनि होइन एकछिन थाती राखेर हामी सबैको हितमा, मेरो पनि हित र मेरो हितमा समुदायको हित होइन, वान फर अल एन्ड अल फर वान, वी क्यान विन होइन, नो विन एन्ड लुज बट अल विन होइन, विन विन सिचुएसन गर्न हामी सक्छौँ। म त यो भन्न चाहन्छु र सम्भव छ। तपाईँहरूले त फेरि भर्खर मात्रै हाम्रो महाधिवेशन सम्पन्न भयो, 6 महिनासम्म त हामीलाई के अरे पर्खिन दिनुहोस् भन्ने अर्को शर्त पनि छ त तपाईँको होइन? अवश्य हो, त्यो चाहिँ हामीले राखेको होइन, त्यो चाहिँ निर्वाचन आयोगको होइन उसको जुन कानुन छ उसको अनुसार नै हो। किन हामीले हरेक दिन, हरेक महिना भर्खर महाधिवेशन गरेर आएपछि चेन्ज गर्न मिल्दैन, तर त्यो 6 महिना त कुन टाढाको कुरो हो र। हामी एउटा जेन्टलवुमन, जेन्टलम्यान होइन, जेन्टल पर्सन एग्रिमेन्ट गरेर, कागज गरेर होइन, त्यो समयपछि हामी यो तरिकाले गर्ने पदीय बाँडफाँड गर्न सक्छौँ। र त्यो गर्नुभन्दा पदको मात्रै कुरो नभएर हाम्रो राजनीतिक दस्तावेज, सिद्धान्त, सङ्गठन होइन, हरेक कुरा चाहिँ संरचना यस्तो तरिकाले जाने है
होइन हामी चाहिँ लोकतान्त्रिक पुँजीवादी पूर्ण आस्था विचार अल्पसङ्ख्यक सबैको निम्ति सुरक्षा गर्ने राज्य प्रणालीमा हामी जाने, हितकारी राज्यमा हामी जाने, विभिन्न प्रकारका दुरूह प्रशासन छ, हरेक प्रकार लिगल झन्झटहरू छन्, कानुनका कुराहरू छन्, ती कुरालाई सरलीकरण गरेर अपराधीलाई दण्डित गर्ने, अपराधी चाहिँ डराउने, तर धर्मी र असल व्यक्ति सोझो व्यक्तिले चाहिँ दुःख नपाउने, यस्तो प्रकारको सरल समाजको शान्तिपूर्ण विभेद रहित समतामूलक समाजको स्थापनामा हामी इफ यु कम अन द सेम पेज देयर नो ग्रेट इन्डेन्स टु युनिटी एन्ड युनिफिकेसन। होइन पार्टीको एकत्वमा र एकतामा पनि अब कुनै बाधा छैन मलाई लाग्छ। भनेपछि सम्भावना के एकताको निम्ति अब केही सम्भावना के हामीले आकलन गर्न सक्छौँ कि एकता भविष्यमा हुन सक्ने सम्भावना केही इन्डिकेटरहरू देखियो त्यसो भए? देखियो, यो हप्ता दुईवटा कार्यक्रमले देखियो। एउटा सङ्गति र समाजका महासङ्घका कार्यगत एकताको एकअर्कालाई होइन ग्रहण गर्ने, सहकार्य गर्ने र सम्भव भएमा एकतासम्ममै जाने, त्यसले पनि यो बाटो खुलस्त गरेको छ। हाम्रो सबै अगोजनको आशीर्वाद त्यहाँनिर छ, अनुभूति छ। त्यसलाई हामीले इमान्दारितामा सबै पक्षले कार्यान्वयन गर्दै जाने हो भने अब त्यसले अब हामीलाई राजनीतिक दलहरूलाई पनि जुन समान आस्थाबाट आएका छौँ, तर त्यसको कारणले मात्रै होइन, हामी राजनीतिक आर्थिक प्रणालीमा हाम्रो विचार चाहिँ स्पष्ट हुँदै गयो भने अब अनेकतामा जिउनुपर्ने, रहनुपर्ने, हाम्रो शक्ति कमजोर बनाउनुपर्ने कुनै कारण छैन। म त अत्यन्तै आशावादी छु। धर्म र राजनीति फरक पाटा हुन्, यसलाई फरक प्रकारले लिनुपर्छ। धर्मसँग राजनीति अथवा चर्चसँग राजनीति जोड्नुहुन्न भन्ने जुन चर्चको नेपाली चर्चको एउटा मान्यता पनि छ, मूल्य मान्यता छ, त्यो आफैमा ठिक छ, त्यो एउटा सुन्दर पक्ष हो। यो सँगसँगै अब समुदायले अथवा तपाईँहरूले पनि त विभिन्न वार्ताको चरणमा हामीले समन्वय गरिरहँदाखेरि कुनै एउटा व्यक्ति दुईटा पदमा रहिरहनु हुँदैन, अथवा कुनै व्यक्ति राजनीतिमा आउँछ भने त्यसले चर्चको पास्टरी सेवा छोड्नुपर्छ र अरूलाई सुम्पिनुपर्छ र स्वतन्त्र चर्चको जुन जिम्मेवारीबाट स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र राजनीति गर्नुपर्छ भनेर तपाईँहरूले पनि स्वतन्त्र, तपाईँहरूको पनि त्यो अडान छ। तपाईँहरूकै पार्टीमा जनजागरणमा पनि त अहिले सहअध्यक्ष अरू केही पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू अहिले पनि पास्टरसिपमा हुनुहुन्छ। तपाईँहरूलाई पनि नैतिक दायित्व भएन कि तपाईँ अब के अरे अब तपाईँको जुन पास्टर भएर पनि जनजागरण पार्टीमा उहाँ चाहिँ एउटा कार्यकारिणी पदमा हुनुहुन्छ, उहाँहरूले पनि राजीनामा दिनुपर्ने नैतिक दबाब सिर्जना भयो नि त, नैतिक प्रश्न आयो नि त। अत्यन्तै इमान्दार र यो पेचिलो तपाईँकै पार्टीकै कुरा गर्नु हो भने द्वारिका श्रेष्ठ आफै उहाँ पास्टर हुनुहुन्छ, के अरे के महर्जन हरिकाजी महर्जन, उहाँ हिराकाजी महर्जन आफै पास्टर, अन्य व्यक्तिहरू पनि पास्टर हुनुहुन्छ। अत्यन्तै पेचिलो नैतिक प्रश्न छ पक्कै पनि होइन होला, होइन यो एउटा व्यक्तिलाई संस्थालाई भन्ने कुरा आउँदैन। यो सबैको निम्ति समान रूपमा विवेचजन्य रूपमा तर समान रूपमा समतामूलक रूपमा सबै नियम लागू हुनुपर्छ। नैतिकताको मापदण्ड जुन सबैलाई लागू हुनुपर्छ। यति मात्रै हो कि जस्तै हामी एउटा सङ्गठित गुठी महागुठी महासङ्घ भनिरहँदा चाहिँ सम्पूर्ण त्यो समुदाय आस्थाको समुदायको प्रतिनिधित्व गर्ने पोस्ट भएको हुनाले चाहिँ बढी देखियो, त्यो आलोचनाको पात्र भयो। तर वास्तवमा अरू जिम्मेवारी पनि यदि त्यो समुदायलाई प्रतिनिधित्व गर्छ भने त्यसबाट हामी क्रमशः विमुख नै हुँदै अथवा होइन अर्को तयार गर्दै जानुपर्ने हुन्छ। तर तपाईँको कुनै प्राइभेट उद्योग छ, काम छ, पेसा छ, होइन कुनै कम्पनी केही छ भने त त्यसलाई हामी केही गर्ने मिल्ने नैतिकताको लागि। तर जब तपाईँ सरकारी पोस्टमा केहीमा पुग्नु छ भने त्यो बेला फेरि अर्को लेभलको नैतिकता होइन पारदर्शिताको आवश्यकता पर्छ। यस कारणले गर्दा म व्यक्तित्वमा के भन्न चाहन्छु भने हो, यदि हामी त्यस्तो कार्यमा संलग्न छौँ, सेवामा छौँ जसबाट हाम्रो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, हाम्रो स्वार्थ, हाम्रो निहितार्थ जुझ्छ, त्यहाँ चाहिँ सबै आस्था मत अथवा सबै राजनीतिक रङका व्यक्तिलाई हामीले सेवा दिनुपर्ने छ। तर म चाहिँ एउटा राजनीतिक रङको दलको भएँ भने, पदाधिकारी भएँ भने त्यहाँ विभाजन हुन्छ है भन्ने छ भने त्यो चाहिँ हामी हरेकले आफैले जानेर गर्नुपर्ने कुरा छन्। यसको निम्ति कुनै कानुन त लाग्दैन, अस्ति सिबिजीले भन्नुभयो चाहिँ, तर आफैले गर्नुपर्ने कुरा छन्। तर त्योभन्दा माथि पार्टीको र संस्थाको समुदायकै कार्यकारी अध्यक्षको पोस्टमा होइन त्यो जिम्मेवारी लिने व्यक्तिले चाहिँ तत्कालै त्यो काम गर्नु अति असल हुन्छ। त्योभन्दा मुनिको पोस्टबाट क्रमशः कुरा अब उठ्दै आउनेछन्, कहाँसम्म पुग्छन् त्यहाँ हामी हेर्दै जानुपर्ने छ। होइन, उहाँले राजीनामा सिबिजीले राजीनामा दिइसक्नु भइसके पछाडि त तपाईँहरूमा पनि एक खालको छलफल त भयो होला नि, नैतिक दबाब त नैतिक प्रश्न त आएन वास्तवमा। त्यो सर्कुलर भयो कि भएन, तपाईँ यो विषयमा छलफल भयो कि भएन? त्यसपछि हाम्रो अस्तिको केन्द्रीय कमिटीको मिटिङमा यो कुरा एकजना उठाउने व्यक्तिमा आफै पनि थिएँ कि अब हामीले होइन सिबिजीको कुरो आउनुभन्दा अगाडि कुरो यो 2 हप्ता अगाडिकै हो, हामी कुनै पनि संस्था समुदायको एक्जिक्युटिभ बोर्डमा छौँ होइन, हाई 5 होइन बिग 5 भन्ने कुरो पनि आइरहेको थियो, हाई 5 हाई 6 हाई 7 त्यस्तोमा छौँ भने हामी तत्कालै त्यहाँबाट राजीनामा गरौँ र हामी वान ट्र्याक माइन्डेड, हाम्रो एउटै मात्रै पहिचान बनोस्। हाम्रो आस्थाको पहिचान छँदैछ तर कार्यकारी अधिकारको रूपमा हामी एक ट्र्याक हौँ। अनि म संलग्न भएका मिनिस्ट्री संस्थाहरू भनौँ, मुभमेन्टहरू भनौँ, क्याम्पेन भनौँ होइन, म 1-2वटामा छु, त्यहाँबाट मैले क्रमशः आफूलाई अलग कतिबाट गर्न सुरु गरिसकेको छु, कतिमा यो आउँदो 2-4 महिना 1 वर्षभित्रमा गरिसक्ने हाम्रो अन्डरस्ट्यान्डिङ होइन तपाईँहरूको माझ कुराकानी भइरहेका छन्। त्यो पनि हाम्रो छ। म त 2टा लुकाउने व्यक्ति हुँदै होइन, मैले अस्ति डिसेम्बरकै बेलामै बोलिसकेको थिएँ क्रिसमसको प्रोग्राममै, त्यो अनुसारले सबै मेन्टली पनि सल्लाहहरू तयारी भइरहेको छ।
त्यसमा हामी जानुपर्छ, यसमा कुरो म लुकाउन चाहन्छु। तपाईँहरू चाहिँ भनौँ न तपाईँको पार्टीमा जति पास्टरसिपमा रहेर पार्टीको कार्यकारिणी पदमा अथवा केन्द्रीय सदस्यमा हुनुहुन्छ भने अथवा जिल्लामा प्रदेशमा हुनुहुन्छ भने उहाँहरूलाई तपाईँ त्यो नैतिक दबाब दिनुहुन्छ त्यसो भए उहाँलाई हामी उहाँहरूको फाइनेन्सियल सेक्युरिटीको कुरा आउन सक्ला होइन सक्रिय एउटा स्ट्याटस बनाएर उहाँहरू हिँडिराख्नु भएको छ राइट राइट पार्टीमा आइसके पछाडि कतिको सेक्युर हामीलाई पार्टीले गर्न सक्छ भन्ने प्रश्न पनि होला नि त उहाँहरूलाई चिन्ता पनि होला फेरि होइन पार्टीको पदाधिकारी जिम्मेवारी भएपछि झन् आर्थिक त उल्टै पो लगानी गर्नुपर्ने हुन्छ हामीले होइन पार्टीको त झन् फिनान्सियल सपोर्ट गर्ने अवस्था त हुँदैन आफ्नै सेवा कार्य संस्था जहाँ जहाँ हुन्छ मिसन त्यहाँबाट पाउने कुरा बेग्लै कुरा हो यसले यो चाहिँ अब हाम्रो पार्टीले एउटा सर्कुलर जारी गरेर नि केन्द्रीय समितिमा निर्णय गरेर हामीले पास गरेर सबैलाई बताउँछौँ अब हाम्रै पदाधिकारीज्यूहरूले जिम्मेवारी व्यक्तिहरूले चुन्नुपर्ने हुन्छ कि उहाँ पर्दा पछाडि रहेर होइन एउटा सीमा मिल्ने सम्बन्धमा रहेर पार्टीलाई सहायता गर्ने कुरा छँदैछ तर सक्रिय रूपमा काम गर्दै गर्दा दुईतिर सक्रिय हुन कसरी मिल्ला त भन्ने प्रश्न जटिल छ यो प्रश्न आज फेरि हामीले नयाँ तरिकाले झिकाएको छ यो कुरा म कमिटीमा राख्नेछु भन्दाखेरि तपाईँकै पार्टीकै केही सदस्यहरूले अथवा भनौँ न अरू समुदायमा जब 7 बुँदे सहमति एनसिएफ र महासङ्घ बीच भयो त्यस पश्चात त्यतिखेरसम्म उहाँ चाहिँ सिबी गजराज महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यसको केही दिन पछाडि उहाँले प्रेस मिट गरेर कार्यवाहक अध्यक्षहरूलाई दिनुभयो अध्यक्ष आफैमै रहनुभयो त्यसको रात वान नाइटमै उहाँले के गरिदिनु भयो भने म चाहिँ अब पार्टीको के अरे महासङ्घको अध्यक्षमा रहिरहन्न म राजीनामा दिन्छु भनेर अफिसियल्ली उहाँले राजीनामा पनि दिनुभयो त्यस पछाडि त्योभन्दा पहिला चाहिँ समुदायमा तपाईँकै पार्टीकै सदस्य हुनु पनि त उहाँले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो कहिलेकाहीँ आकाशमा थुक्न खोज्दाखेरि आफ्नै अनुहारमा चाहिँ थुक्नुपर्छ भन्ने कुराको महसुस गर्नु भएन यसलाई आकाशतिर थुक्छु भन्दाखेरि त आफ्नै टाउकोमा खस्छ नि त होइन यो हामी अलि भने मापदण्डको हामी सबैलाई समान रूपमा लागु हुन्छ तर कार्यकारी अध्यक्षको पोस्ट जुन छ कमेन्ट गर्नुभयो त्यो परिसुरुमा के अरे पास्टरसिपमाबाट राजनीति दिनुपर्छ भन्ने प्रश्न आयो सही कुरा एकदम यसमा हामी भाग्नै मिल्दैन होइन त्यहाँबाट सुरुवात भएको छ अब हेर्दैछौँ यसले कहाँसम्म लान्छ तर हामी स्पष्ट चाहिँ हुनैपर्छ अनि यो प्रश्न हामीलाई मात्रै नभएर होइन अरू तललाई पनि लागु हुन्छ सबैलाई लागु हुन्छ यो हामी सबैलाई छुन्छ कुरा सबैलाई बाँच्छ नैतिक रूपमा यसले हामीलाई हामी जे बोल्छौँ हामी भन्छौँ हामी इमान्दार छौँ होइन केही कुरो लुकाउँदैनौँ हामी जुन भन्ने गरेका छौँ त्यो हो कि होइन वास्तवमै हो कि होइन कागजमा लेखेर हो कि होइन भन्ने कुरा हामीले यसले बाँच्छ र विधिले व्यक्तिगत सनकले र आफ्नो व्यक्तिगत जोसले जाँगरले होइन आँटले म यसो गर्न सक्छु भन्ने होइन तर विधि नीति सिद्धान्त विधान संविधान अनुसार चल्ने क्रममा यो त हामी सबैको सुरक्षाको कुरा हो भोलि मेरो पनि टाउको दुखाइ हुन्न दुईवटा कुरा बोल्नु पनि अवस्था हुन्न जसलाई म त विधिमा तयारी नै गरिरहेको छु यो कुरा सबै पार्टीका पदाधिकारीले गम्भीर रूपमा सोध्नुपर्ने कुरा छ तपाईँहरूको यो तीनटा संस्था लगभग एकतामा भइसक्यो होइन यो आइसकेको छ न्युज पनि आयो भिडियो पनि आयो तपाईँहरूले एउटा चाहिँ प्रश्न गरिरहनुपर्छ तपाईँहरूको चाहिँ संस्था तपाईँहरू मिलिरहनु भएको छैन एकता भएको छैन भनेर तपाईँहरूले प्रश्न उठाउनु भएको थियो वार्ता गर्ने क्रममा अब त उहाँहरू मिल्नुभयो एकता त देखाइछु म अब तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूले आफूले उठाएको प्रश्न अब तपाईँहरू त तेर्सिरहेको छ हामीले उठाएको प्रश्न तपाईँलाई जुन त्यहाँ अवसर मञ्च दिनुभयो त्यसमा अमल भएको छ कार्यान्वयन भएको छ त्यसै कारणले गर्दा हतार भएको छ होइन मिलापको कुरा आउन यसमा हामी धन्यवादी छौँ तपाईँलाई विशेष धन्यवाद जान्छ हाम्रो तर्फबाट यसमा हामी पछाडि हट्दैनौँ पहिलो कुरा दोस्रो कुरा पहिलो बुँदा सुरु भयो 3टा बुँदा छ त्यहाँनिर के छ मेलमिलाप सहकार्य र एकता पहिलो बुँदामा हामी आएका छौँ मेलमिलापको अवस्थामा एकै ठाउँमा बसेर प्रार्थना गर्ने एकै ठाउँमा बसेर आमेन भन्ने आशीर्वादको वचन सुन्ने बोल्ने र 3टा संस्थासँग एकअर्का सिध्याउनलाई अथवा कम्पिटिसन गर्न होइन कोअपरेसन गर्न राजी छौँ भन्ने कुरासम्म आएको छ त्यो आफैमा ठुलो उपलब्धि हो किताकाट भएको समयमा त्यसमा हामी धन्यवादी छौँ अब बाँकी कुरा स्वीकार गर्ने सहकार्य गर्ने र एकताको कुरा छ तपाईँले एकताको गुरु ल्याउनुभयो एकताको उहाँले अहिले पनि भन्नुभएको छैन कि हामी एकतामा आइसक्यो 3टा संस्था मर्ज भइसक्यौँ 3टा हामी पार्टी त तपाईँहरूले भन्नुभएको त मर्जको कुरो हो नि त होइन एउटा गामिने कुरो हो त्यसमा संस्थाहरू पहिले आयो भने त्यो 2टा अझै पढाव 2टा चुनौती 2टा खाल्टा बाँकी नै छ 2टा बारहरू बाँकी छ यति म तपाईँले फ्याक्चुअल करेक्सन गर्न चाहेँ तर सही रूपमा सही दिशामा अगाडि बढेको छ कुरा यसमा चाहिँ म खुसी छु पार्टीको एकता के सही दिशामा बढेको छैन त कस्तो लाग्छ अब यो हप्ताको होइन यो सङ्गति समाज महासङ्घको एकताले अब त्यो बाटो खुला गरेको छ त त्यसभन्दा पछाडि फेरि वार्ता हाम्रो औपचारिक रूपमा हाम्रो जुन यो होइन सरोकार मञ्चले पनि बोलाउनु भएको छ हामी पनि गर्न भ्याइरहेको छैन हामी आफ्नै सङ्गठन विस्तार क्रमै 2-3 जिल्लामा बिचमा हामी 4-5 दिन जान आउनुपर्ने अवस्था थियो पदाधिकारीहरूको आज पनि मिटिङ थियो हामी भ्याएको छैन तर अब ढोका खुल्ला भएको मान्छु म अब
नेपालले भन्छ अघि हुने पछि हुन्छ, पछि हुने अघि हुन्छ भन्ने एउटा चाहिँ एकदमै होइन एकदमै मार्गदर्शक दिने पद हामीले बाइबललाई सधैँ पढ्ने गर्छौँ। पछिल्लो समयमा आएको चाहिँ दल छ, सिबी गजराजले नेतृत्व गर्नुभएको दल छ नि, अहिले यसले चाहिँ एक प्रकारले चाहिँ अघि बढ्ने क्रममा छ यो होइन। अब तपाईँहरू पनि बढिरहनु भएको छ, तर तपाईँहरूलाई पनि उछिनेको जस्तो महसुस वा मान्छेले जनमासले त्यो प्रकारले लिइरहेका छन् होइन। तपाईँहरूले चाहिँ अब पार्टीले छलफल गरेका वा तपाईँको के छ विचार यसमा? अनि यसमा त कुनै पनि लोकतान्त्रिक डेमोक्रेटिक प्रजातान्त्रिक होइन सबै आस्थामतको समुदायको संरक्षण बोल्छु भन्ने दल व्यक्ति शक्ति अगाडि बढ्छ त हामी त त्यसलाई हाम्रो फिल्ड अब क्राउडेड भयो, धेरै खेलाडी आए, हाम्रो भए खुसी भन्ने भन्दा पनि अब यसमा हाम्रो ठिक्क प्रतिकूलमा जाने है राजतन्त्रवादी निरङ्कुशतावादी सेनावादी होइन तानाशाही शक्तिहरू जस्तो शक्तिहरू परास्त भएछन्, डेमोक्रेटिक शक्तिहरू प्लेयर अगाडि आएछन्। हामी त अलिकति आफूलाई रिलिफको महसुस गर्छौँ है त। त्यो ज्यान जोखिमको कुरा आएन नि त, स्वस्थ प्रतिस्पर्धा हुने भयो, हामी आफूलाई पनि चुनौती हुने भयो, हामी आफैलाई अझै अर्जाप्न सहायता हुने भयो, खुसी मनाउँछौँ। तर जुन उहाँहरू अगाडि नै गइसक्नुभयो भन्ने भाष्यमा चाहिँ थोरै मेरो विमति के छ भने जान सक्नुहुन्न, जानु नभने होइन मैले होइन, तर त्यो आइसकेको हो कि होइन होइन सबै कुरा हुन अलिकति टाइम केही समय थोरै लाग्छ। कहिले के हुन्छ भने कुनै एउटा अलिकति होइन आक्रामक स्वभावको व्यक्ति अथवा शक्ति बाहिर आयो भने त्यहाँ चाहिँ अब सही रूपमा भाषा बोल्ने व्यक्ति कहिलेकाहीँ दबाई जस्तो हुनसक्छ। कहिलेकाहीँ हामी सही बोल्यौँ भनेको होइन, त्यो ठुलो स्वरले जितेको हुनसक्छ, तर त्यो मतमा रूपान्तरण हुन, जनमतमा, लोकमतमा, नागरिक मतमा, मतदानमा, भोट ब्याङ्कमा रूपान्तरण हुन चाहिँ केही ट्राइड एन्ड टेस्टेड केही मापदण्ड हुन सक्छन्। यो क्रममा हाम्रा साथीहरूलाई विशेष गरेर चाहिँ पत्रकारभित्र नै केही मित्रहरूले केही साथीहरूले चाहिँ विवादित मिडियाकर्मी यिनीहरूले चाहिँ एकता मिलाउनै सक्दैनन्, यिनीहरूलाई दबाबै दिन सक्दैनन्, यिनीहरू त बेकारमा चाहिँ मिटिङ बसिरहेछन्, बेकारमा आफ्नो समय खर्च गरिरहेको रिपोर्टिङ गर्न छोडेर किन एकता गरिरहेको छ भनेर चाहिँ प्रश्न चाहिँ हामीलाई एकदमै आयो। हामी आफै पनि बोल्नु पर्ने अवस्था लगाइयो होइन। एक तह त हाम्रो प्रयासले, हामी सबैको प्रयासले चाहिँ एक तह एउटा बाटो देखाउने काम त भयो होइन। यो कुरालाई तपाईँले कसरी हेरिरहनु भएको छ, तपाईँको विश्लेषण के छ, तपाईँको दृष्टिकोण के छ? यसमा सिम्पल मेरो सरल छ, तपाईँको पेसागत धर्म के हो, जे जस्तो समाजमा हुन्छ, खास गरी ब्याड न्युज इज गुड न्युज होइन, खराब कुरा छिटो बिग्छ त्यो छ नि त। तपाईँ त्यसलाई छोडेर ब्याडलाई गुड बनाउन है, अनेकता विभाजनलाई एकतामा ल्याउन आफ्नो पेसागत धर्मलाई एकछिन बिसाएर युट्युबमा पैसा आउँथ्यो भने सब्सक्रिप्सन बढ्थ्यो, भ्युज त्यसलाई छोडेर लाग्नु भएको छ भने तपाईँको त यो त जिन्दादिली हो है, जिउँदोपना हो, साहस हो, विश्वास हो, भरोसा हो, यसलाई म सेल्युट गर्छु पहिलो कुरा। दोस्रो कुरा तपाईँको आफ्नै होइन टाउको दुखाइ खर्चमा, फिजिकल खर्च हरेक खर्चमा काम गर्नुभएको छ, समुदायले गर्नुपर्ने काम गर्नुभएको छ, त्यो म सेल्युट भन्छु। तेस्रो कुरा आफ्नो स्वार्थ छोडेर समुदायको स्वार्थको लागि काम गर्दा त्यो धर्म बिराएको हुँदैन, त्यो आफ्नो धर्म बिराएको हुँदैन। तपाईँ कर्म बाँकी छ तर बाँकी नै छ, त्यो भनाइप्रति म पूर्णतः असहमत छु। यद्यपि हाम्रो पार्टीले होइन लिखित रूपमा नै तपाईँहरूले जुन दबाब दिनुभएको छ, पहिले त आस्थाका समुदायलाई एक बनाउनु छ भन्ने हामीले त्यो चाहिँ राखेका थियौँ, यो काम गर्न मिल्दैन भन्ने आशय पनि त्यो होइन, आशय पनि छैन, लेखा पनि त्यो छैन, तर वास्तवमा सही काम गर्नुभएको। उहाँहरूको कुरो नसुन्नु होला, मेरो त पछि टिप्पणी गरेको थिएँ मैले, निराश नहुनु होला है त। यो एकताको यो पानीलाई चाहिँ धम्याउने, त्यसपछि त्यहाँबाट चाहिँ फाइदा लिने विभिन्न मानिसहरू चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालमा सक्रिय छन्, साथसाथै उनीहरूले व्यक्तिगत फोन गरेर विभिन्न कुराहरू चाहिँ भ्रम फैलाउने कुराहरू पनि आइरहेको छ। यसलाई चाहिँ तपाईँले के कसरी हेर्नु भएको छ? प्रश्न भन्नुहोस् है। प्रष्टै यसमा दुईवटा तिनवटा कारण हुनसक्छ। पहिलो कुरा त साँच्चै एकता नहोस् भन्ने होइन, चाहेरै होइन, एक भयो भने यिनीहरूले राम्रो गर्लान्, हाम्रो खराबी गर्ने होइन, घुर्क्याउने थर्काउने गुन्डागर्दी गर्ने होइन, यो अन्यलको वातावरण खेल्ने चाहिँ हाम्रो होइन, धमिलो पानीमा होइन सङ्ग्ल्याएर माछा पाल्नुभन्दा पनि धमिलो पानीमा माछा मार्ने त्यो व्यक्तिलाई हुनसक्छ, तर त्यस्ता कमै होलान्। दोस्रो म के विश्वास गर्छु भने नबुझेर होइन फलान त यस्तो व्यक्ति थियो होइन, 10 वर्ष उसले यस्तो गरेको थियो, 15 वर्ष उसले यस्तो मलाई चित्त दुखाएको थियो, त्यस्ता व्यक्ति किन तपाईँ मिल्ने भनेर कहिले हामीसँग नमिल्नु भन्ने, कहिले हामीसँग चित्त उसले उताको उपेक्षालाई होइन उतासँग नमिल्नु भन्ने, अथवा यो तरिकाले त्यो क्रिस क्रस भएर भएको हुनसक्छ। तर बहुसङ्ख्यक मेजोरिटी समुदाय चाहिँ ओहो असल भयो होइन, प्रभुलाई धन्यवाद होस्, हाम्रो प्रार्थनाको उत्तर आयो, हामीले चाहेको यही थियो, यही दिन देख्न म जिउँदो रहेछु। हाम्रो 82 वर्षको होइन अब्दुल मुखी अङ्कलले पोरे भन्नुभएको छ होइन, हाम्रो एनसिएसिएफको सहकार्यको एकता कुरा हुँदा म किन बाँचेँ 80 वर्ष बढी भन्दा यही दिन देख्नलाई रहेछ भन्नुभएको छ। यस्ता देख्न चाहने अग्रज र समुदाय त मेजोरिटीमा हुनुहुन्छ, त्यो त अर्को आवाज जुन छ एकता हुँदैन नहोस् भन्ने त्यो मानिसको आवाज हो। इट्स जस्ट एन इयोटा, इट्स जस्ट एन डट, त्यो केही पनि आवाज छैन, त्यसको अर्थ छैन। एउटा नयाँ खेलाडी होइन
राजनीतिकमा आउनुभयो सिबी घतराजले चाहिँ आएपछि चाहिँ एक प्रकारको तरङ्ग आएको हो कि होइन क्रिस्चियन समुदायमा क्रिस्चियन आस्था राख्ने मानिसहरूमा यो तरङ्ग वा शास्त्रीहरूमा पनि आयो अलिअलि तरङ्ग आएको हो कि होइन तपाईँलाई कस्तो लाग्छ? मैले अघि जवाब दिएको थिएँ होइन, फेरि अलिकति आयो प्रश्न, अलिक स्पष्ट भन्नुपर्ने भयो। म नेगेटिभ पनि हुन चाहन्न होइन, बाटोको कुरो चलिरहेको छ, एकताको प्रसङ्ग छ। हिन्दीमा भनाइ छ नि, नाम हो या बदनाम हो गुमनाम न हो है। यस्ता व्यक्तिहरू भोलि शासनमा सत्तामा राजनीतिक शक्तिमा आयो भने कालिया तेरा होगा क्या है, हाम्रो के हाल होला भन्ने पनि एक प्रकारको त्रासले गर्दा बढी मिटिङहरू भएको हलचल भएको हो कि यी व्यक्ति गयो भने त खासै जोखिम के हो भने लोकतान्त्रिक विधिवादी व्यक्ति हुन्, शक्ति हुन् होइन, सबैलाई समेट्छन् भनेर आपत्ति नभएको अवस्था। तर कति शक्ति समुदाय कति कर्नरबाट कुनाबाट आएको आवाज हेर्दा चाहिँ होइन बा जोखिम हुने पो हो कि भनेर त्यो तरङ्ग नेगेटिभमा आएको हुनसक्छ है। मैले नेगेटिभमा आयो भनिनँ, तर त्यो सम्भावना तपाईँलाई विचार गर्नु होला म के भन्दैछु। एउटा भन्दै थिएँ म, जोक पनि गरेर साँच्चै पनि भन्छु मैले, इफ आई क्यान नट होइन ट्रस्ट समबडी विथ माई लाइफ, नट विथ माई वाइफ होइन, श्रीमतीको प्रसङ्ग आएन, तर मेरो जीवन मेरो स्वतन्त्रता मेरो व्यक्तिगत जुन हैसियत छ त्यसलाई यसले आक्रमण गर्दैन कि गर्छ भनेर म स्पष्ट हुन सकिनँ भने त्यस्तो व्यक्तिलाई राजनीतिमा अगाडि बढ्नु भनेको जोखिम हो। सर यो तरिकाले पनि तरङ्ग आएको हो कि यति भन्न चाहे। तपाईँ विज्ञ हुनुहुन्छ, म बढी बोल्दिनँ। अब यो हुँदै गर्दा तपाईँहरूले चाहिँ काम गर्न नसकेर हो कि वा तपाईँहरूले जुन प्रकारको अपेक्षा समुदायले वा देशले गरिरहेको थियो चाहिरहेको थियो त्यो नगरेर उहाँको इन्ट्री भएको हो कि के हो? बिचमा हाम्रो पार्टीको जुन गठबन्धनका गल्ती कमजोरीहरू भए, यसले गर्दा पार्टी 2-4 सिट ल्याएर काम गर्नुपर्नेमा अझै पछाडि पर्यो। यसले गर्दा हामी होइन राष्ट्रिय राजनीतिमा निष्क्रिय भएको अवस्था पनि भयो। धेरै कुराहरू व्यवहारले गर्दा हामी नयाँ टिम बन्न बल्ल 2 वर्ष त अगाडि त हामी नयाँ टिम होइन अध्ययन गर्दै बल्ल बन्दैछौँ। यो निष्क्रियतामा त त्यो निष्क्रिय भएको बेला फेरि कुनै नयाँ शक्ति त्यो बेला हामी चाहिँ विकल्प भनेर होइन त्यो रूपमा दस्तावेज लिएर नीति कार्यक्रम लिएर आर्थिक विकासको कुरा लिएर आउनु पनि सक्नु भएको थिएन। भर्खर होइन केही कुरा प्रसङ्ग चले पछाडि काहीँ मान सम्मान अपमानका कुरा भोगे पछाडि निर्वाचन आएको अब 3 महिना पनि नभएको अवस्थामा बल्ल यी कुरा हुन थालेका छन्। यो प्रकारको अवसरबाहिता पनि हुनसक्छ। साँच्चै राजनीतिक पीडा चेत होइन जो जलन र चिन्ता थियो चिन्तन हो भने त जनजातिले अब केही गरेन भनेको दिनमा 4 वर्ष अगाडि नै पनि हुनुपर्ने प्रयत्न थियो, त्यो भएन। त्यो नभए त आज आएर जनजातिले सबै गरेका जति सबै तयारी छन्, सङ्गठन छन्, नीति विधि विधान छन्, ती सबै चाहिँ हामीलाई खर्लपै जिम्मा लगाइदियो भने त हामी सबै स्वीकार गर्न तयारी पनि छौँ भन्ने कुरा पनि कता कता सुन्दाखेरि चाहिँ जनजाड एउटा स्थापित शक्ति हो, यो लोकतन्त्रवादी विधिवादी शक्ति हो। अबको टिम पनि नयाँ भएर आएको छ। जति अग्रजले गर्नुभयो एकजना व्यक्तिले होइन 30-35 भाषणहरू होइन भाषणले उठाएका आवाजहरू समुदायको पक्षमा संसद भन्न रेकर्ड छन्। त्योभन्दा अगाडि 30-35 भाषण रेकर्ड भएनन्, कसैले रेकर्ड गर्न चाहेन, मिडियाकर्मीले चाहेन, त्यो अर्को पाटो छ हामी अल्पसमयको नाताले। तर यो पार्टीलाई किन बारम्बार जनजाडमै प्रश्न आउँछ, किन उसले छोडिदिन्छ भन्ने प्रश्न आउँछ, किन उसको विधानको कुरा आउँछ, किन अरू पार्टीको आउँदैन, किन अरूसँग छैन। मैले यसो भनेर बढी बोलिएको होला। अहिले आज म तपाईँलाई भन्छु कुनै पनि अरू पार्टीले लिएर आओस्, उनको पार्टी हाम्रो पार्टीको विधान हेर्नुहोस्। विधान त एउटै कुरा सामान्य कुरा हो। सही कुरा, घोषणापत्र लिएर आउनुहोस् न, के छ त तपाईँ किता कार्ड के हो? हामी स्पष्ट हुनु भएको छैन। कहिले मार्क्सवादी, कहिले भौतिकवादी, कहिले द्वन्द्व भौतिकवादी, कहिले समाजवादी, कोही कम्युनिस्ट समाजवादी। स्पष्ट हुनु न, हामी अत्यन्त स्पष्ट छौँ। यो भन्दै गर्दा तपाईँको जो चाहिँ पूर्व संस्थापक अध्यक्ष अहिले मौन हुनुहुन्छ र धेरैले चाहिँ उहाँको चाहिँ बाइट उहाँले के भनिरहेको छ, के सोचिरहनु भएको छ, उहाँको विचार जान्न खोजिरहेका छन्। त्यसै गरी हामी मिडिया पनि उहाँलाई चाहिँ यसरी मिडियामा ल्याएर सोध्न चाहिरहेका छौँ होइन। उहाँ अहिले चाहिँ रेस्टमा हुनुहुन्छ वा उहाँ चाहिँ उता पाहाडतिर हुन्छ भन्ने खबर आएको छ। तपाईँहरूले उहाँको बाइट बुझ्नुभएको छ भने के भनिरहनु भएको छ उहाँले? साथसाथै उहाँलाई यसरी मिडियामा चाहिँ तपाईँहरूले एउटा भूमिका पनि खेलिदिनु पर्यो, किनकि उहाँले चाहिँ एउटा सभासद भएर एउटा चाहिँ लेगेसी कायम गरेको तपाईँहरूको पार्टीले चाहिँ कम्ती पनि यो भूमिकामा र उहाँलाई यहाँ ल्याउने काम र त्यसपछि अझै प्रश्न पार्ने काम चाहिँ कहिले होला वा तपाईँहरूले के चाहिँ योजना छ? हामी सबैको चासो, हामी नआएको कमिटीका एकदम हामी सबैको चासो पनि हो। अस्ति चैत वैशाखको महिनामा मात्रै हाम्रो टिमहरू पदाधिकारी होइन पूर्व पहाडको सङ्गठन विस्तारको क्रममा भ्रमण गर्दै जाँदा उहाँका पनि बसेर भेटेर सबै कुराहरू होइन उहाँले दिनुपर्ने अख्तियारहरू सबैको कार्यवाहकहरू पनि सबै फेरि पनि लिएर आउनु भएको छ। हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशन उहाँले शुभकामना मन्त्र पठाउनु भएको छ। अध्यक्षज्यूसँग हाम्रो बारम्बार सम्पर्कमा हुनुहुन्छ। उहाँलाई 2 पटक कोभिडको अट्याक यही सालमा र त्योभन्दा अगाडिदेखिको उहाँको हार्ट कोरोनरी प्रब्लम जुन छ, धेरै यात्रा गर्न उहाँलाई कठिन हुने,
उहाँ महाधिवेशन आउन चाहनु भएको थियो। उहाँले हाम्रो पार्टीको 1 नम्बरको वरिष्ठ नेता हुनुहुन्छ। दोस्रो नम्बरमा उमेरको कारणले सक्रियताबाट हामीभन्दा बढी सक्रिय हुनुहुन्छ लगानी सबै कुरामा, तर न्युट्रलमा आचार्यज्यू उहाँ वरिष्ठ नेता दोस्रो नम्बरमा हुनुहुन्छ। उहाँको पार्टीप्रतिको सद्भाव, आशय, सबै कुरा, आशीर्वाद सबै कुरा छ, साथ समर्थन छ। अस्तिको हाम्रो एकताको प्रयत्नमा पनि उहाँले मेसेज लेखेर मेरो सबै शुभकामना छ भनिकन आफ्नो पूर्ण नैतिक समर्थन र केही आइडिया पनि उहाँले दिनुभएको छ, यसो गरेर जानुहोस् है भनिकन। एकदम हाम्रो साथमा हुनुहुन्छ। के छ आइडिया के दिनुभयो उहाँले सुन्नु न। यही छ, तपाईँ एउटा व्यक्तिको करिश्मा शक्ति भक्ति भन्दा पनि अब जे जसो भयो विगतका कुरा भुलेर त्यसमा सिकेर अब चाहिँ वास्तवमा एउटा विधि र संविधानवादी दल बनेरै एउटा सामूहिक नेतृत्वलाई लिएर जानुहोस् है भन्ने उहाँको पनि अनुभवबाट यो कुरा हामीले सिकेका छौँ। यो आइरहेको छ। अर्को कुरा यो जस्तो अहिले समुदायमा जब यो सामाजिक एकता पार्टी दर्ता भएर अगाडि आइराखेको छ, केही दिनपछि उहाँहरूको घोषणा सभा पनि छ पार्टीको। जब सिबी गतराज र भरतगिरी एउटा विशेष गरी भरतगिरी पास्टरको ब्याकग्राउन्डबाट आउनुभयो, सिबी गतराज चाहिँ महासङ्घ सदस्य आउनुभयो र अहिले पनि समुदायमा के प्रश्न उठिराखेको छ भने यो किन पास्टरले आफ्नो पद छोडेर राजनीतिमा आउन नचाहने, के अरे किन पास्टरको पदमा पनि रहिरहने फेरि राजनीति गर्न चाहने भनेर समुदायको प्रश्न चाहिँ एउटा चासो, पास्टरी सेवा छोड्नुपर्छ अनि मात्र राजनीतिमा आउनुपर्छ भन्ने चासो छ। वास्तवमा तपाईँ निकै अध्ययनशील एउटा विद्वत व्यक्तित्व पनि हुनुहुन्छ। विदेशमा विशेष गरी युरोपियन कन्ट्रीहरूमा, अमेरिकामा, अरू मुलुकहरूमा चाहिँ जहाँ क्रिस्चियनहरूको बाहुल्यता बढी छ, युरोपमा पनि मैले कति सांसदहरूलाई चिन्छु पनि व्यक्तिगत तौरले क्रिस्चियनहरूलाई, उहाँहरूको त्यो देशमा कस्तो खालको अभ्यास रहेछ। यदि कोही पास्टर यसरी राजनीतिमा आउन चाह्यो भने चर्चको पास्टर उसले पुलपिटको सेवा छोड्नै पर्छ, राजनीति दिनै पर्छ कि दुइटै सँगसँगै अगाडि लैजाने प्र्याक्टिस छ, के छ यहाँको अध्ययन के पाउनु भएको छ? अत्यन्तै गम्भीर प्रश्न। हामी देख्छौँ धर्मशास्त्रका उदाहरणबाट पनि होइन, उज्जिहा राजाले के गरे, राजा पनि थिए, आफैले प्रधान पुजारीको काम पनि गर्न खोजे र बलिदानको आगो होइन बाल्न खोजे, उनलाई कोड रोग लाग्यो। त्यो भनेको त्यहाँबाट उनी बाइकट भयो, कुष्ठरोग लाग्यो होइन। उनी यसरी मरे, असल काम गर्दै आएको थियो आजसम्म, तर अन्तिममा त्यो गल्तीको कारणले गर्दा उनको चिहान पनि अलग्गै गरियो। उनको नाम नै होइन कुष्ठरोग लागेर मरेका राजाको रूपमा परिचित भयो, असल कामको चर्चा भएन। पहिलो। दोस्रो उदाहरण हामी साउलको देख्छौँ। उनको राजकाजको जिम्मा थियो, अभिषेक त्यो थियो, बोलावट त्यो थियो होइन, हाइट सबै कुरा त्यहाँ थियो, तर उनले पनि अन्तिममा समेल अगमवक्तालाई पर्खन छोडेर 1 मिनट हतार गरेर होइन बलिदान गर्न खोज्दा अनि समेल आएर भन्नु पर्यो अब तिम्रो राज्य च्यातियो, तिम्रो हातबाट खोसिन्छ, अब तिमी कमजोर भयो किनकि तिमीले इन्कार गर्यो अभिषेकलाई, तिम्रो बोलावट यसमा थियो, कलिङ यसमा थियो, तिमीले बलिङ अर्कोतिर गर्यो। यो कलिङ र बलिङको कुरा चाहिँ कलिङ क्यारेक्टर कम्पिटेन्स। आज हामी कति व्यक्तिमा एउटा करिश्मा देखेर होइन म्याग्नेटिजम देखेर उसमा कम्पिटेन्स छ भन्ने लाग्ला, तर क्यारेक्टर छ कि छैन? क्यान यु ट्रस्ट हिम विथ माई वाइफ एन्ड माई लाइफ? मैले भने नि मेरो जग्गाको लाल पूर्जा, मेरो जीवन, मेरो घर परिवार उसको हातमा सुम्पर्न सक्छु, केही क्षण सुरक्षा दियो भने राख्न सक्छु भन्ने प्रश्न आउँछ, क्यारेक्टरको कुरा आउँछ। त्योभन्दा माथि के हुन्छ, कलिङले क्यारेक्टर र कम्पिटेन्स दुईवटा बाइपास गर्छ सुरुमा है त। एकदम बोलावट मुख्य कुरा हो। दोटुक शब्दमा जवाब दिउँ, अब हामी जुन भनेका होइन विकसित भनिएका देशहरूमा यो प्रकारको अलमल छैन। किन तपाईँ 30औं वर्ष एउटा पेसेवार प्रोफेसनल व्यक्ति बन्नुहुन्छ, ब्याङ्कको म्यानेजर बन्नुहुन्छ, इमानुएल म्याक्रोन हुन् कि होइन, हेल्वे प्याकार्डका डाइरेक्टरका फ्लोरिना उनी हुन् कि, राष्ट्रपतिको लागि कोही जितेका छन्, कोही उम्मेदवार बनेका छन्, बेन कार्सनकै कुरो गरौँ होइन, अमेरिकाका होइन राष्ट्रपति पदमा उठेका उम्मेदवार व्यक्ति, उनको डक्टर पेसाको क्षमताले म्यानेजमेन्टले उनलाई त्यो आँट दियो, तर उनले त्यो पेसा छोडे क्या है राजनीतिमा आए पछाडि। हामी अझै त्यो भइरहेको छैन, सही कुरो होइन। एउटा पनि नाउँमा डुङ्गामा खुट्टा राख्दै गर्ने, अर्को काम पनि गर्दै गर्ने, यो गल्ती चाहिँ हाम्रो कमजोरी छ। यसले गर्दा हामी सफल पनि नभएका हौँ। हामी आफ्नो बोलावटमा, क्यारेक्टरमा, कम्पिटेन्समा निष्पष्ट भएर मलाई परीक्षा हुन्छ, लोभ हुन्छ, लाड हुन्छ, म सक्दिनँ सम्हाल्न, म प्रश्न उत्तर गर्न सक्दिनँ, म सञ्जालमा आएको टिप्पणी सर्न सक्दिनँ, हामी राजनीति नगरौँ है। म बाहिरको राम्रो प्रचार गर्छु तर त्यो राजनीतिक रूपमा मान्छेले बुझाउन सक्दिनँ भने हामी राजनीति नगरौँ। हामी राजनीति गर्न आउँछ होइन भन्ने, यो मेरो बोलावट होइन भन्ने कुरा थाहा गर्नु पर्यो होइन। बोलावट, त्यसपछि क्यारेक्टर अनि कम्पिटेन्स, तिनटै कुरा आवश्यक छ। र यसमा व्यक्तिगत रूपमा म चाहिँ अब धेरै कुरा स्पष्ट हुँदै गएँ, यसमा म राजनीतिमा आइरहेको छु।